يا بوريس كوندو يا تو زارا ونيت
जति तातो पानी छ नि कुरै नगरौ यो चाहिँ हजारौं वर्ष पहिला नै यस्तो थियो यो कसैले बनाएर तातो पानी भएको होइन यो आफै उत्पत्ति भएको पानी हो तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर अहिले हामी चाहिँ यहीँनिर स्नान गरेर चाहिँ हामी चाहिँ मन्दिरतर्फ दर्शन गर्न गइरहेका छौँ यहाँ पनि चाहिँ हेर्न सक्नुहुन्छ है आफै उत्पत्ति भएको हो
लाग्यो मोबाइल देखो हामी मन्दिर यो मन्दिर हो तपाईँहरू हेर्न सक्नुहुन्छ यो गेटबाट छिरेर यति यो मन्दिरभित्र यहाँ छ मन्दिर हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँबाट निक्लिनुपर्छ हामीले दर्शन गरेर हामी भर्खर निक्लिसकेका छौँ हामी मन्दिरमा मन्दिरको अगाडि छौँ अहिले छोड्नेछ।